आदरणीय दर्शकबिन स्वागत छ यहाँहरु सम्पूर्णलाई यस मेरो शेयर मार्केट युट्युब च्यानलमा। यस च्यानलमा तपाईहरुले आईपीओ एवं शेयर मार्केट सम्बन्धी विभिन्न तत्कालीन अपडेटहरुका बारेमा भिडियोहरु हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ अब निकट भविष्यमा आउनको लागि तयार भइसकेका र समय पनि निर्धारण भइसकेका अति राम्रा र सबैले 10-20 किता मजासँग पढ्ने हाइड्रोपावर कम्पनीका आईपीओ सम्बन्धी कुरा गर्नेछौँ। अहिले अन्य विभिन्न कम्पनीहरु भन्दा हाइड्रोपावर कम्पनीहरुको आईपीओ बढी खुलिरहेका र यसमा लगानीकर्ताहरुको क्रेज पनि बढिरहेको देख्न सकिन्छ। जम्मा 4 लाख किताको लागि खुलेको रुरु हाइड्रोपावर कम्पनीको आईपीओमा पनि पहिलो दिनमै 10 गुणाभन्दा बढीले चाहिँ आवेदन दिएका थिए र बाँकीका 3 दिनहरूमा पनि एकदमै लगानीकर्ताहरूको घुइँचो पनि रहेको थियो, जसमा चाहिँ हामीले आइपिओ पर्ने चान्स 5%भन्दा पनि एकदमै न्यून रहेको छ। अब यसबाट नै बुझ्न सकिन्छ कि हाइड्रोपावर कम्पनीहरूमा पनि अब आइपिओ हात पार्न चाहिँ ज्यादा नै कठिन भइरहेको छ। त्यसैले हामीले निकट भविष्यमा आइरहेका आइपिओको बारेमा चाहिँ जान्न एकदमै जरुरी छ। आजको यस भिडियोमा चाहिँ टप 5 हाइड्रोपावर कम्पनीहरूको बारेमा हामी कुरा गर्नेछौँ। ती कम्पनीहरूको अवस्था, आइपिओ आउने मिति र चाहिँ कति किता आइपिओ आउँदैछ र हामीले कति कितासम्म प्राप्त गर्न सक्छौँ र भिडियोको अन्त्यमा चाहिँ 2 कम्पनीहरूले चाहिँ 1 अर्बभन्दा बढीको आइपिओ निष्कासन गरिरहेका छन्, तिनको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोला। टप 5 सुरु गर्दा चाहिँ 5 नम्बरमा रहेको छ बलेफी हाइड्रो पावर, जसले चाहिँ 36,55,940 किता सेयर आइपिओ रु 100 दरले निष्कासन गरिरहेको छ। यसले आइपिओ इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमए क्यापिटललाई नियुक्ति गरेको छ। यस कम्पनीलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ, जसमा चाहिँ इक्रा एनपी आइपिओ ग्रेड 4+ प्रदान गरेको छ। यसमा चाहिँ इक्रा नेपालले ग्रेडिङ स्केलमा रेटिङ प्रदान गर्ने गर्दछ र 1-5 स्केलको आधारमा चाहिँ रेटिङ प्रदान गर्दा 1 नम्बरले चाहिँ फन्डामेन्टल एकदमै स्ट्रङ र 5 नम्बरले कमजोर फन्डामेन्टल सङ्केत गर्दछ। यस कम्पनीको आइपिओ निष्कासनको कुरा गर्दा चाहिँ यसले छिटै आइपिओ निष्कासन गर्ने भएको छ, जसमा चाहिँ 5 कम्पनीमध्ये न्यादी हाइड्रो पावर कम्पनीभन्दा चाहिँ यसले पहिले आइपिओ निष्कासन गर्ने भएको छ, जुन चाहिँ न्यादी हाइड्रो पावरले 2078 सालको मध्यसम्म पुग्ने अनुमान गरिसकेको छ। त्यस्तै 4 नम्बरमा रहेको छ न्यादी हाइड्रो पावर कम्पनी लिमिटेड, जसले चाहिँ 40,50,000 किता सेयर आइपिओ रु 100 दरले निष्कासन गरिरहेको छ। यसले आइपिओ इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमए क्यापिटललाई नियुक्ति गरेको छ। यस कम्पनीको सम्पूर्ण फन्डामेन्टल एनालाइसिस र प्रोजेक्टहरू बलिफी हाइड्रो पावर कम्पनी लिमिटेडभन्दा चाहिँ राम्रो रहेको छ। आइपिओ निष्कासनभन्दा पहिले यस कम्पनीसँग चाहिँ 97.22% बुटवल पावर कम्पनीको चाहिँ लगानी रहेको छ र 2.78% चाहिँ लमजुङ पावर कम्पनी लिमिटेडको चाहिँ यसमा लगानी रहेको छ। यसको आइपिओ निष्कासनको सम्बन्धमा कुरा गर्दा चाहिँ आइपिओ निष्कासनको लागि 7 स्वीकृति प्राप्त भइसकेको छ र आइपिओ निष्कासनको बाँकी प्रक्रियाहरू चाहिँ अघि बढिरहेको ग्लोबल आइएमए क्यापिटलद्वारा चाहिँ जानकारी प्राप्त भएको छ। त्यस्तै 3 नम्बरमा रहेको छ ग्रिन भेन्चर हाइड्रो पावर कम्पनी लिमिटेड, जसले चाहिँ 62,50,000 किता आइपिओहरू 100 दरले लगभग 62,50,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गरिरहेको छ। यसले आइपिओ निष्कासनको लागि लक्ष्मी क्यापिटललाई चाहिँ नियुक्ति गरेको छ। यसले 7 फागुन 28 निवेदन पेस गरेको थियो र 2 कम्पनीका म्यानेजर बिच चाहिँ हस्ताक्षर पनि भइसकेको छ, जसमा लक्ष्मी क्यापिटलको तर्फबाट राजीव सापकोटा र ग्रिन भेन्चरका चेयरम्यान सुभाष चन्द्र जस्ता विज्ञ तथा अनुभवी व्यक्तिहरूद्वारा चाहिँ हस्ताक्षर भइसकेको छ। त्यस्तै अब 2 नम्बरमा एउटा उत्कृष्ट हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रहेको छ, जसले चाहिँ 1,50,00,000 किता रु 100 दरले 1,50,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासन यस मध्ये भोटेको सिजल विद्युत कम्पनी लिमिटेडले गरिरहेको छ। यस कम्पनीले आइपिओ निष्कासनमा चाहिँ ग्लोबल आइएमए क्यापिटललाई नियुक्ति गरिसकेको छ र 2077 असारको महिना 7 तर्फबाट सम्पूर्ण आवश्यक कागजातहरू पेस गर्नुको लागि यस कम्पनीलाई निवेदन प्राप्त भएको थियो र यसको आइपिओ निष्कासन प्रक्रिया पनि अब अन्तिम चरणमा पुगेको छ, जसमा तपाईँहरूले चाहिँ न्यूनतममा पनि 10-20 किता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै अब 1 रहेको छ सबैभन्दा पहिले आइपिओ निष्कासन भइरहेको सबैभन्दा राम्रो कम्पनी सास ऊर्जा लिमिटेडको, जसले चाहिँ 1,05,00,000 बराबरको आइपिओहरू 100 दरले चाहिँ निष्कासन गरिरहेको छ। यसले इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइबिएल एसी क्यापिटललाई चाहिँ नियुक्ति गरेको छ। यसमा विभिन्न ठुला एवं भावी परियोजनाहरू रहेका छन्, जसमा चाहिँ 86 मेगावाट चाहिँ सोलु खोला हाइड्रो पावर प्रोजेक्ट निर्माण प्रक्रियामा रहेको छ। यसले मङ्सिर 24 चाहिँ 7 आइपिओ निष्कासनको लागि आवेदन दिएको थियो। यसको प्रोजेक्ट कम्पनीको चाहिँ आर्थिक अवस्था र इक्रा नेपालबाट चाहिँ प्राप्त गरेको रेटिङका आधारमा चाहिँ आइपिओ निष्कासनको मिति तोक्न मात्र अब यसको चाहिँ बाँकी रहेको छ, जसमा आइपिओ सिङ क्यापिटलद्वारा चाहिँ 1 महिनाभित्रमा आइपिओ निष्कासनको लागि चाहिँ मिति तोकिनेछ र यसमा चाहिँ हामीलाई न्यूनतममा पनि 10-20 किता हामीले प्राप्त गर्न सक्छौँ।
हस् त आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला, ताकि आइपिओ एवं सेयर सम्बन्धी चाहिँ नयाँ ताजा अपडेटहरू यहाँले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। भन्दै आजको विषयवस्तुबाट बिदा हुन्छु। हस् त, धन्यवाद।